समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईंलाई स्वागत छ। म सजना तिमल सिन्हा अनि म सीता शर्मा। मुलुक संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन, सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्। केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रोज्दै नेपालले जनप्रतिनिधि मार्फत स्वशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ। त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन, सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौं। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसन बीचको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम 7 प्रदेशका 7 नगरपालिकामा केन्द्रित हुनेछ। यो कार्यक्रम CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला तपाईले विश्वभरि नै सुन्न सक्नुहुनेछ। तपाईले यो कार्यक्रम CINको फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 135औं अङ्कमा आज हामी स्थानीय तहले जनस्वास्थ्यका क्षेत्रमा बनाएको ऐन, कानून र नीति। टिकापुर नगरपालिकाले 2075 सालमै हामीले टिकापुरको स्वास्थ्य तथा सरसफाई कार्यविधि रूपमा हामीले 2076 सालमा एउटा अब जनस्वास्थ्य ऐन त्यो पनि पास गरिसकेका छौँ। त्यस्तै अब जनस्वास्थ्य नियमावली भनेर हामीले 2077 सालमा त्यो पनि हाम्रो यो नगरसभाले पास गरिसकेका छ। जनस्वास्थ्य ऐन, कानून र नीतिका बारेमा नागरिकको धारणा। हामी धेरै नागरिकहरू नगरपालिकाका नागरिक त हौं, तर पनि नगरले दिने स्वास्थ्य संस्थाबाट पाउने सेवा सुविधाबाट अलिकति वञ्चित भएको हौ कि भन्ने खालको महसुस भएको छ। प्रत्येक आधारभूत स्वास्थ्य इकाइमा पनि औषधिहरूको व्यवस्थापन गरिदिने, एकदमै दक्ष स्वास्थ्य कर्मीको व्यवस्थापन गर्न सक्यो भने चाहिँ प्रत्येक नागरिकले पाउनुपर्ने सेवा सुविधा पाउन सक्छन्। र पालिकाले जनस्वास्थ्य सेवामा कसरी काम गर्न सक्छन्? नाटक श्रृङ्खला घुम्तीको चौतारो। हाम्रो नगरपालिकाभित्रका सबै स्थानीय स्वास्थ्य चौकीमा बिरामीहरूको भिडभाडका कारण साथै स्थानीय तहले स्वास्थ्यका क्षेत्रमा गरेको काममा नागरिक अगुवाको बुझाइ लगायतका विषयमा छलफल गर्नेछौं। नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउन स्थानीय तहले विभिन्न किसिमका योजनाहरू बनाएर काम गरेका छन्। साथै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सहज बनाउनुका साथै जनस्वास्थ्यका क्षेत्रमा नयाँ उदाहरणीय काम समेत स्थानीय तहले गरेको पाइन्छ। स्थानीय सरकारबाट नागरिकले कस्तो खालको स्वास्थ्य सेवा अपेक्षा गरिरहेका छन्? कार्यक्रममा सबैभन्दा पहिले सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका नागरिकको कुरा सुनौ। नमस्ते, म चाहिँ नम खड्का, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 सुर्खेतदेखि। वीरेन्द्रनगर नगरपालिकाबाट चाहिँ हामीले स्वास्थ्य सेवा निशुल्क जस्ता कार्यक्रमहरूको अपेक्षा गर्न सकिन्छ। वडाहरूमा, गाउँ टोलहरूमा चाहिँ स्वास्थ्य शिविरहरूको आयोजना गर्नुपर्ने देखिन्छ। अनि बस्तीहरूमा कोभिड लगायत विभिन्न रोगहरू आइराखेका छन्। यिनीहरू सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। अनि प्रवर्धनात्मक स्वास्थ्य सेवाहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। सम्पूर्ण स्वास्थ्य चौकीहरूमा चाहिँ अत्यावश्यक औषधिहरूको व्यवस्थापन गर्नुपर्ने लगायतका दैनिक आउने वृद्ध बिरामीहरूका लागि सम्पूर्ण स्वास्थ्य चौकीहरूमा चाहिँ भरपर्दो सेवा सुविधाहरू अथकिन्छ भने अत्याधुनिक मेसिन लगायतका सेवा सुविधाहरू प्रदान गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ। नमस्कार, म रवि चन्द। आम जनतालाई चाहिँ सबै भन्ने खालको स्वास्थ्य अभिमुखीकरण कार्यक्रमहरू राख्दा राम्रो हुन्छ। नगरपालिकाले आम नागरिकको पहुँचमा स्वास्थ्य सेवा जानको लागि यो क्याम्पहरू, स्वास्थ्य शिविरहरू, त्यसो गरी मोबाइल क्याम्पिङहरू होइन, आई टेस्टहरू, कान आँखा सम्बन्धी चाहिँ शिविरहरू, त्यसै दाँत कान आँखा सम्बन्धी ज्येष्ठ नागरिक सम्बन्धी शिविरहरू होइन, बालबालिका सम्बन्धी शिविरहरू यस्तो राख्यो भने आम नागरिकको स्वास्थ्यमा पहुँच छ र यसले चाहिँ सस्टेनेबिलिटी गोल, विकासका लक्ष्यमा आम नागरिकको
पहुँच हुनेछ भन्ने जुन गोल छ त्यो गोल पुरा हुन सक्छ। नागरिकमुखी स्वास्थ्य सेवामा आधारित छ। अब चाहिँ महामारीको सिजनमा सिजन 1 देखि 2 हुँदै अहिले अब अर्को भेरिएन्ट आइसक्यो भन्ने छ। नेपालमा चाहिँ दुःख छा परेको छ। यसका लागि चाहिँ पूर्व सूचना कार्यक्रम हुन पर्यो। पहिलाका पुराना संरचनाहरू अपाङ्ग मैत्री भएको देखिँदैन होइन, त्यसमा चाहिँ अलिकति केही ग्याप छ। त्यसलाई पनि नगरपालिकाले आगामी दिनमा चाहिँ भएका संरचनालाई सुधार गर्दै आगामी नयाँ बनाउने जुन पनि भौतिक संरचना त्यसमा चाहिँ अपाङ्ग मैत्री या चाहिँ दृष्टिकोण भएका नागरिकलाई जान सक्ने सजिलै चाहिँ स्वास्थ्य सेवा लिन सक्ने। नमस्ते, म चाहिँ रेखा ओली। मेरो घर चाहिँ वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 8 नौलापुरमा पर्छ। हामी धेरै नागरिकहरू नगरपालिकाका नागरिक त हौँ, तर पनि नगरले दिने स्वास्थ्य संस्थाबाट पाउने सेवा सुविधाबाट अलिकति वञ्चित भएको हौँ कि भन्ने खालको महसुस भएको छ। अहिलेको यो मौसमका सबैभन्दा मौसमले गर्दा प्रभावित भएका बालबालिकाहरू छन्। यो बालबालिकाहरूलाई नियमित रूपमा भेटघाट गर्ने, छलफल गर्ने, बालबालिकालाई कसरी हुर्काउनुपर्छ, बालबालिकालाई कसरी चिसोबाट बचाउनुपर्छ भन्ने खालको सन्देशहरू दिनको लागि महिला स्वास्थ्य स्वयंसेविकाहरूको घर भिजिटको चाहिँ त्यो कामलाई अगाडि बढाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको। अनि अर्को कुरा चाहिँ म वीरेन्द्रनगर नगरवासी भएको हैसियतले पनि खास गरी प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य इकाइ छ, हस्पिटल छन्, स्वास्थ्य संस्थाहरू छन्, तर पनि त्यो स्वास्थ्य संस्थाहरूबाट हामीले पाउनुपर्ने सेवा सुविधाबाट अलिकति वञ्चित भएका हौँ कि जुन खालको ममा समस्या छ, जुन खालको मैले पाउनुपर्ने सेवा हो त्यो औषधि उपचारमै कमी भएको हो कि भन्ने खालको मलाई महसुस भएको। त्यसको लागि पनि नगरले चाहिँ अझै के गर्न सक्छ त, प्रत्येक आधारभूत स्वास्थ्य इकाइमा पनि ती औषधिहरूको व्यवस्थापन गरिदिने, एकदमै दक्ष स्वास्थ्य कर्मीको व्यवस्थापन गर्न सक्यो भने चाहिँ प्रत्येक नागरिकले पाउनुपर्ने सेवा सुविधा पाउन सक्छन्। वीरेन्द्रनगर नगरपालिकाले नगर स्वास्थ्य सेवा ऐन बनाएर स्वास्थ्य सेवाका कार्यक्रमहरू सञ्चालन गरेको छ। तर नागरिकले अपेक्षा गरे अनुसारका योजना बनाउने विषयमा पालिकाले कसरी काम गरेको छ? नगर उपप्रमुख मोहन माया ढकाल भन्नुहुन्छ, नागरिकहरूको अपेक्षा पनि राम्रो छ, त्यसलाई सपोर्ट गर्ने अथवा नागरिककै अपेक्षा अनुसार काम गर्ने प्रयास पनि गरेका छौं। हामीले सबै वडामा रहेका वडा स्वास्थ्य चौकीमा पर्याप्त मात्रामा जनशक्ति हैन स्वास्थ्य जनशक्ति, त्यसै गरेर औषधिहरूको व्यवस्थापन, विभिन्न संक्रमण रोगहरू जस्तो कोभिडको बेला पनि नगरवासीको स्वास्थ्यमा ध्यान दिएर कोभिड अस्पताल सञ्चालन गर्ने कुराहरू, क्वारेन्टिन, आइसोलेसन केन्द्रहरू र नगरपालिका भित्र आफ्नै एम्बुलेन्स सञ्चालन र अहिले विशेष गरेर महिलाहरूलाई हामीले अझ बढी केन्द्रित गरेका छौं। अहिले सबै वडाहरूमा हामीले पाठेघर जाँच शिविर भनौं न, पाठेघर स्क्रिनिङ क्याम्प र भिआइए परीक्षण पनि हामीले निशुल्क रूपमा अभियानकै रूपमा सबै वडाहरूमा गरिरहेका छौं। त्यसै गरेर निशुल्क सेनिटरी प्याड वितरण, महिलाहरूलाई प्रत्येक वडाको स्वास्थ्य चौकीहरूबाट मासिक रूपमा निशुल्क सेनिटरी प्याड वितरण गर्ने, आमा सुरक्षा कार्यक्रम लागू गरेका छौं। स्वास्थ्य संस्थामा आउँदा लाग्ने एम्बुलेन्स भाडा, नगर अस्पतालमा प्रसुति सेवालाई अत्यन्त राम्रोसँग हामीले सञ्चालन गरिरहेका छौं। धेरै महिला दिदीबहिनीहरू अहिले नगर अस्पतालमा प्रसुति हुन आउनुहुन्छ। नगरपालिकाका विभिन्न वडाहरूमा रहेका स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरहरू पनि छन् हैन, हामीले त्यसको व्यवस्थापन पनि गरेका छौं। त्यसकारणले नगरवासीहरूको स्वास्थ्यलाई हामीले प्रमुख प्राथमिकताका साथ राखेका छौं र त्यो अनुसार काम गर्दै पनि आएका छौं। संविधान अनुसार पाएको अधिकारका आधारमा स्थानीय तहहरूले स्थानीय कानून बनाएर कार्यान्वयन गर्न पाउँछन्। 22वटा एकल अधिकार कार्यान्वयनका लागि स्थानीय तहले कानून बनाउन सक्छन्। दोलखाको भीमेश्वर नगरपालिकाले स्वास्थ्य नीतिमा कस्ता कुरा समावेश गरेको छ त? रेडियो सैलुङ दोलखाका साथी बुना घिमिरेको रिपोर्ट। कोरोना महामारीपछि स्वास्थ्य क्षेत्रको योजना कार्यान्वयन गर्न, कोरोना संक्रमणबाट प्रभावितलाई राहत प्रदान गर्न सहज हुने गरी भीमेश्वर नगरपालिकाले स्वास्थ्य नीति बनाएको छ। तर स्थानीय नागरिकलाई भने पालिकाले बनाएको स्वास्थ्य नीतिका बारेमा जानकारी नै छैन। दोलखा सदरमुकाम चरीकोटका रामबहादुर तामाङ, नगरपालिकाले हामीलाई स्वास्थ्य नीति बनाउँछ भन्ने थाहा पनि छैन, कुनै जानकारी पनि गराउँदैनन्, त्यसैले हामी कहिले सहभागी पनि भएको छैनौं। भीमेश्वर नगरपालिकाले 74 सालमा स्वास्थ्य नीति बनाएको छ। उक्त स्वास्थ्य नीतिमा स्वास्थ्य सेवा, दक्ष स्वास्थ्य कर्मीको व्यवस्थापन, आवश्यक उपकरणको व्यवस्थापन, औजारको व्यवस्थापन, औषधि खरिद लगायतका कुराहरू समेटिएका छन्। तर पालिकाले बनाएको स्वास्थ्य नीति बारेमा नागरिकसम्म सूचना भने पुगेको छैन। पालिकाकै अर्का स्थानीय
कमला गौतम। अब नेपाल सरकारले चाहिँ स्थानीय तहसम्म पुग्ने गरेर स्वास्थ्य नीतिहरू चाहिँ बनाएको हुन्छ, तर त्यो नीतिहरू चाहिँ कागजमै सीमित हुन्छ। आम जनसमुदायको स्वास्थ्यलाई मध्यनजर गराएर बनाएको स्वास्थ्य नीति हो भनेदेखि जनसमुदायसम्म पुग्नुपर्ने हो, त्यो चाहिँ नपुगेको पाइएको छ। नागरिकले छुँदा भेट्ने, छाम्दा भेट्ने, खोज्दा भेट्ने भनेको स्थानीय सरकार हो, स्थानीय तह हो, गाउँपालिका हो, नगरपालिका हो। त्यो भएको हुनाले हाम्रा नजिकका सरकार स्वास्थ्य नीति मार्फत फेरि अब स्वास्थ्यको बजेट खर्च गरेर नीति अब ऐन कानुन नीति बेगर त फेरि त्यो खर्च गर्न पनि मिल्दैन। त्यो भएर नागरिकहरूले सर्वसुलभ ढङ्गले कस्तो स्वास्थ्य चाहिँ सेवा पुर्याउने, कस्तो सेवा दिने भन्ने हिसाबले चाहिँ एउटा चाहिँ नीति बनाएर त्यसको लागि चाहिँ योजना बनाएर बजेट विनियोजन गरेर अनि नागरिकहरूलाई सर्वसुलभ ढङ्गले संविधानले भने जस्तो नीति निर्माण गरेर गाउँपालिकाहरूले सेवा प्रदान गर्नुपर्छ। जिल्लाको भीमेश्वर नगरपालिकाले स्वास्थ्य नीति सहित 4 वर्षको अवधिमा 45 भन्दा बढी ऐन कानून नियमावली निर्माण गरेको छ। स्वास्थ्य नीति निर्माणपछि स्वास्थ्यका काम गर्न सजिलो भएको भीमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेतको भनाइ छ। स्वास्थ्य नीति बनाएपछि हामीले हाम्रो स्थानीय सरकारले आफूले काम गर्दै गरेको अनुभवका आधारमा, सिकाइका आधारमा हैन र आएका चुनौतीहरूको आधारमा हामीले चाहिँ त्यो नीतिलाई थपगढ गर्न पाउने हैन स्वास्थ्य नीतिमा चाहिँ समावेश गर्न पाउने भएको हुँदा त्यो धेरै हामीलाई अप्ठ्यारो चाहिँ हैन, धेरै सजिलो भएको छ। जिल्लाका स्थानीय तहले स्वास्थ्य सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउन स्वास्थ्य नीति बनाएर काम गरिरहेका छन्, तर यसबारे नागरिक नै बेखबर हुँदा भने स्वास्थ्य नीति कार्यान्वयनमा चुनौती देखिएको छ। बुना घिमिरे, CIN रेडियो सैलुङ, दोलखा। टिकापुर नगरपालिकाले भने जनस्वास्थ्यका क्षेत्रमा कस्तो नीतिका साथ काम गरेको छ। टिकापुर FM कैलालीका साथी ईश्वर साउदले टिकापुर नगरपालिकाका जनस्वास्थ्य प्रवर्धन उपशाखाका संयोजक बल बहादुर रावलसँग कुराकानी गर्नुभएको छ। टिकापुर नगरपालिकाले 2075 सालमै हामीले टिकापुरको स्वास्थ्य तथा सरसफाई कार्यविधि बनायौं सुरुमा हामीले। त्यसपछि हामीले 2076 सालमा एउटा अब जनस्वास्थ्य ऐन त्यो पनि पास गरिसकेका छौं। त्यस्तै अब जनस्वास्थ्य नियमावली भनेर हामीले 2077 सालमा त्यो पनि हाम्रो यो नगरसभाले पास गरिसकेका छ र भर्खरै हाम्रो अस्ति मात्रै मङ्सिरको 8 गते सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार कार्यविधि 2078 भनेर यो 4वटा हाम्रो यो कार्यविधि र ऐन नियमले चाहिँ टिकापुर नगरपालिकाले बनाइसकेका छौं। अनि यसले के कुरालाई बढी जोड दिएको छ? विशेष गरेर अब यो टिकापुर नगरपालिकाको स्वास्थ्य तथा सरसफाई कार्यविधिले जुन हाम्रो राज्यले हामीलाई जुन अधिकार दिएछ नेपालको संविधान 2072 को धारा 221 ले गरी व्यवस्था अनुसार हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 अनुसारको हामीले एक कार्यविधि बनाएको छ। यसमा विशेष गरेर टिकापुर नगरपालिका भित्र रहेका स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्नुभन्दा अगाडि त्यसमा भएका नियम कानूनहरू, त्यसमा भएका अन्य चाहिँ कुराहरूलाई कसरी कार्यान्वयन गर्ने भनेर यो हामीले स्थानीय राजपत्रमा प्रकाशित गरिसकेका छौं। त्यसमा विशेष गरेर अब हाम्रो के छ भने यो हाम्रो औषधि पसलहरू सँगसँगै अब हाम्रो यो अनुमति लिने कुराहरू छ, त्यो कुराहरूलाई पनि हामीले राखेका छौं। त्यसमा अनि कस्तो खालको अस्पतालहरू बनाउने, त्यसको सम्बन्धन कसरी कहाँबाट लिने, नेपालको संविधानले दिएको अधिकार छ। 15 बेडसम्मको अस्पताल खोल्नलाई स्थानीय तहलाई अधिकार दिएको छ। त्यो अनुसारमा हामीले अब स्थानीय नगरपालिका अन्तर्गत सञ्चालन हुने 15 बेडसम्मको अस्पताललाई त्यो निजी अब क्लिनिकहरू भए, त्यस्तै अब फार्मेसीहरू लगायत ल्याबहरू लगायत अन्य स्वास्थ्य सम्बन्धी अन्य गतिविधि सञ्चालन गर्नलाई हामीले यो नियमावली ऐनले त्यसमा सम्बोधन गरेको छ। सँगसँगै अब हाम्रो के छ भने त्यहाँ नगर प्रमुखजीको संयुक्तमा एउटा स्वास्थ्य तथा सरसफाई अनुगमन समिति भन्ने छ। त्यो समितिको बेला बेलामा बैठक बस्छ र त्यो समितिको काम कर्तव्य अधिकार तोकेको छ त्यो ऐनमा। त्यो अनुसारमा हामीले अब त्यहाँ भित्र रहेका सम्पूर्ण टिकापुर नगरपालिका भित्र रहेका सम्पूर्ण अब त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्र होस्, चाहे सामुदायिक अस्पताल होस्, चाहे स्वास्थ्य चौकी होस्, चाहे शहरी स्वास्थ्य केन्द्र होस्, चाहे निजी संस्थाहरू होस्, त्यसको चाहिँ सम्वर्धन गर्ने, त्यसको चाहिँ अब त्यहाँ अनुगमन गर्ने, उहाँहरूको रेखदेख गर्ने, उहाँलाई सहयोग गर्ने एक खालको हाम्रो गतिविधिहरू सञ्चालन भइरहेछ। नगरपालिकाले बनाएका जो ऐन तथा नियमावलीहरू छन् स्वास्थ्य क्षेत्रका, ती नियमावली अनुसार चाहिँ काम गर्न सकेको आभास हुन्छ या सकेको छैन भन्ने हुन्छ? हामी सिकाइको क्रममा छौँ भनौँ। अब यो पहिलो यो स्थानीय सरकार गठन भइसकेपछि यो पहिलो यो 5 वर्षको समय त हाम्रो यसमा के छ भने धेरै अब नियम कानुन बनाउनमै हाम्रो यो 4 वर्ष बित्यो। तै पनि हामीले हाम्रा टिकापुर नगरपालिका भित्र रहेका धेरै संघ संस्थाहरूलाई, थुप्रै निजी संस्थाहरूलाई हामीले हाम्रो यो कार्यविधि यो ऐन अन्तर्गत ल्याइसकेका छौँ। उहाँलाई हामीले त्यहाँ अनुमति लिने, त्यो मापदण्ड अनुसारमा उहाँहरूको सेवा सुविधा छ कि छैन, उहाँले लिएका शुल्कहरू अब यहाँको जनताले भ्याउने खालको छ कि छैन, अनि उहाँले एक्सेप्ट गर्ने खालको छ कि छैन, त्यो कुरामा पनि हामीले त्यो सहुलियत छुटको कुराहरू छ। जुन अब निजी संस्थाहरूले के छ भने नेपाल सरकारले नियम बनाएको छ 10% जति विपन्न नागरिक गरिबलाई उहाँले छुट दिनुपर्छ, त्यो बारेमा गरिरहेको छ कि छैन, त्यो बारेमा पनि हामीले रेखदेख गरिरहेको छौँ। अन्य थुप्रैलाई हामीले हाम्रो यो मापदण्डको दायरामा ल्याउन सकेका अवस्था छैन। त्यसको लागि हामीले बेला बेलामा सूचना पनि आह्वान गरेका छौँ। त्यही पनि कतिपय संस्थाहरूले अब यसमा अलि कानुनको दायराभित्र आउन नसकेको अवस्था पनि छ। त्यसको लागि पनि अब आगामी दिनमा हामीले त्यो पहल
गर्दैछौँ। टिकापुर नगरपालिका नीति त बनायो स्वास्थ्य क्षेत्रमा होइन, यो नीतिहरूको बारेमा चाहिँ नागरिकहरूलाई थाहा छ कि छैन? नागरिकहरू त्यो धेरै चाहिँ विज्ञ छन् जस्तो लाग्दैन मलाई होइन। हुन त हामीले बेला बेलामा यो हामीले विभिन्न सञ्चारको माध्यमबाट यो हाम्रा भएका कार्यविधिको बारेमा सेवाको बारेमा उहाँलाई हामीले सूचित गराएका छौँ। त्यही पनि कतिपयको ध्यान त्यहाँ छैन जस्तो लागिरहेछ मलाई। नागरिकले जतिको समस्या परे हुन्छ त्यतिखेर उहाँहरू त्यो बारेमा चाहिँ उहाँहरू विज्ञ हुन खोज्नुहुन्छ होइन। तर के कतिपय उहाँहरूलाई अब चासो पनि छैन त्यति धेरै। अब नागरिकहरू त्यसमा धेरै ध्यान छैन। रोग लागेर उपचार गर्नु उहाँहरू जति पनि खर्च गर्न तयार हुनुहुन्छ, तर रोग लाग्न नदिने उपायहरू उहाँहरू त्यति धेरै उहाँहरूको चाहिँ चासो त्यहाँ चिन्ता देखिया अवस्था छैन। सेवाको बारेमा जस्तो विभिन्न नागरिकको कुराहरू छ, लगायत स्वास्थ्य बिमाको कुराहरू छ, लगायत अन्य अब सेवाहरू कहाँ कहाँ पाइन्छन्, कहाँ निःशुल्क हुन्छ, ती कुराहरूको बारेमा अब केही नागरिकहरू अब सुसूचित हुनुहुन्छ, उहाँहरू सेवा लिनुभएको छ। र कतिपय हाम्रो विपन्न गरिब मान्छेहरूले त्यो सेवा लिन सकेको अवस्था छैन, उहाँहरूलाई हामीले जानकारी गर्नु अझै जरुरी छ। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारका राम्रा र उदाहरणीय कामका विषयमा चर्चा गर्नेछौँ। साथै स्थानीय सरकारले गर्नुपर्ने तर गर्न नसकिरहेका कामका विषयमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ। तपाईको स्थानीय तहले गरेको कुन काम तपाईलाई राम्रो लागेको छ, तपाईलाई सुनाउन मन छ भने हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। या त तपाईलाई आफ्नो नजिकैको स्थानीय सरकारले राम्रो काम गर्न सकेन जस्तो लागेको छ भने पनि यो विषयमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 135औं अङ्कमा आज हामी स्थानीय तहले जनस्वास्थ्यका क्षेत्रमा बनाएको ऐन, कानून र नीतिका विषयमा छलफल गरिरहेका छौं। अहिलेसम्म हामीले स्थानीय तहबाट नागरिकको अपेक्षा र स्थानीय तहको कार्यक्रमका विषयमा छलफल गर्यौं। अब भने पालिकाहरूले गरेको कामलाई नागरिक अगुवाले कसरी मूल्याङ्कन गरेका छन् यसतर्फ लागौं। जनप्रतिनिधिले स्वास्थ्यका क्षेत्रमा काम गरिरहेको र सबै स्थानीय नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउने र विभिन्न खालका सेवा दिने बताइरहेका छन्। पालिकाहरूको कामलाई स्थानीय नागरिक समाजले कसरी मूल्याङ्कन गरेका छन् त? रेडियो मदन पोखरा पाल्पाका साथी मान बहादुर हिस्कीले उपभोक्ता हक हित संरक्षण मञ्च पाल्पाका अध्यक्ष विजय पौडेलसँग सोध्नु भएको छ। यो अलिकता व्यक्तिगत लगानीले खुलेको हस्पिटल, स्वास्थ्य चौकीहरू भन्दा क्लिनिकहरू भन्दा अलिकता सरकारी स्तर कमजोर नै देखिएको छ, देखिन त। तर त्यति भने जस्तो कमजोर चाहिँ छैनन्। नेपाल सरकारले तोकेका निःशुल्क रूपमा पाइने जति पनि विभिन्न प्रकारका औषधिहरू छन्, ती औषधिहरू धेरैजसो स्वास्थ्य चौकीहरूमा चाहिँ पाइएको छ। सरकारी तवरबाटै भएको ढिला सुस्तीका कारण कहिलेकाहीँ ढिलो टेन्डर हुने, औषधिको ढिलो टेन्डर हुने हिसाबले गर्दा कहिलेकाहीँ सर्टेज हुने, कहिलेकाहीँ अभाव हुने र कहिलेकाहीँ औषधि चाहिँ कम हुने अवस्था चाहिँ छ। तर त्यति भने जस्तो प्राइभेट क्लिनिक र सरकारी अस्पतालमा चाहिँ एउटा सामान्य बिरामी, अब अलि हाई केसको भन्दा पनि सानो सानो अथवा सामान्य बिरामी चाहिँ स्वास्थ्य चौकी जाँदा, सामुदायिक स्वास्थ्य इकाइहरूमा जाँदाखेरि त्यहाँ उपचारै नपाएर फर्कन पर्ने अथवा कुनै पनि समस्या आइपर्ने अथवा त्यहाँ गएर केही पनि नभएर यहाँ सेवा सुविधा रहेनछ भनेर फर्किनुपर्ने सिचुएसन चाहिँ यो तानसेन नगरपालिकाभित्र चाहिँ छैन। स्वास्थ्य इकाइमा गएर फर्केका सेवाग्राहीको गुनासो के सुनिन्छ भन्दाखेरि निःशुल्क औषधि छैन, सशुल्क लाने भए छ भन्ने पनि कता कता नागरिकले गुनासो गरेको सुनिन्छ। यो किन भएको होला? यो सशुल्कै लाने भन्ने त यो सामुदायिक स्वास्थ्य इकाइहरूमा अथवा सरकारी स्थलमा सशुल्क भन्ने त छैन हैन। बरु त्यो वरिपरि रहेका कुनै हस्पिटलहरू, त्यो वरिपरि रहेका क्लिनिकहरूमा चाहिँ सशुल्क होला। यसको अर्थ के भएको हुनसक्छ भने यो जुन स्वास्थ्य चौकी हैन, अब सामुदायिक स्वास्थ्य इकाइहरूमा उपलब्ध हुन नसकेका औषधिहरू चाहिँ यहाँ नजिकै कतै क्लिनिकहरूमा चाहिँ सशुल्क रूपमा पाइन्छ है भनेर त्यो जानकारी दिएको चाहिँ हुनसक्छ। नागरिकले जुन स्वास्थ्य संस्थाबाट सेवा लिइरहेछन् त्यसलाई अझै चुस्त दुरुस्त गराउनको लागि नगरपालिका हुन्छ अथवा सम्बन्धित निकायले के गर्दा अझै नागरिकले सहज तरिकाले राम्रो स्वास्थ्य सेवा पाउँछ जस्तो लाग्छ? यसमा तीनवटा कुराहरू छन् हैन। एउटा माथिल्लो निकाय जुन स्वास्थ्य चौकीहरूमा, सामुदायिक स्वास्थ्य इकाइहरूमा औषधि सप्लाई जसले गर्नुपर्ने हो, नागरिकलाई कस्ता कस्ता खालका समस्या आउँछन् र ती समस्यालाई समाधान गर्न कस्ता कस्ता खालका औषधिहरू व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा माथिल्लो निकायले गर्ने टेन्डर, त्यहाँबाट लिने औषधि र गर्नुपर्ने सप्लाई, त्यो चाहिँ एकदमै समयमा र आवश्यक चिजहरू के हुन् भन्ने पहिले ल्याएर त्यसको समाधान गर्नु जरुरी हुन्छ। एउटा एक नम्बरमा माथिल्लो निकायले गर्ने। अर्को दोस्रो हुन्छ प्रशासनिक व्यवस्थापन
जुन तानसेन नगरपालिकाले आफ्नो स्वास्थ्य चौकीभित्र सक्छ होइन। आफ्नो नगरपालिकाभित्र भएका स्वास्थ्य चौकीहरूको प्रशासनिक व्यवस्थापन, कहाँ कति जनशक्ति चाहिन्छ, कहाँ दक्ष जनशक्ति चाहिन्छ, कतिको बिरामीको चाप छ, कहाँ कम छ, त्यही अनुसार स्वास्थ्य व्यवस्थापन अथवा स्वास्थ्य कर्मीहरूको व्यवस्थापन ती स्वास्थ्य चौकीहरूमा, ती सामुदायिक स्वास्थ्य इकाइहरूमा चाहिँ व्यवस्थापन गर्न सक्यो भने चाहिँ प्रशासकीय रूपमा चाहिँ नगरपालिकाले त्यसको व्यवस्थापन गर्न सक्यो भने त्यो समस्या पनि समाधान हुन्छ। घुम्ती शिविर जस्तो राखेर टोल टोलमा, चोक चोकमा स्वास्थ्य संस्थाहरू तथा विभिन्न जनशक्तिहरू, स्वास्थ्य कर्मीहरू लगेर त्यहाँ अशक्तहरूको लागि घुम्ती शिविर जस्तो राखेर चाहिँ त्यहाँ उपचारहरू गर्ने व्यवस्थापन पनि गर्न सक्छ। यद्यपि तानसेन नगरपालिका कै उदाहरणको रूपमा पेश गर्ने हो भने तानसेन नगरपालिकाले घर घरमै स्वास्थ्य सेवा भनेर चाहिँ दक्ष जनशक्ति सहितको जनशक्ति लिएर चाहिँ टोल टोलमै, चोक चोकमै, टोल टोलमै अथवा घर घरमै गएर चाहिँ नागरिकहरूको, वृद्धहरूको चाहिँ विभिन्न खालका स्वास्थ्य चेकअप गर्नदेखि लिएर विभिन्न औषधिहरू सिफारिस गर्नदेखि लिएर सम्बन्धित स्थानमै औषधि वितरणसम्म गर्ने काम गरेको चाहिँ पाइएको छ। कार्यक्रममा अब भने पालो भएको छ नाटक श्रृङ्खला घुम्तीको चौतारो। रमादेवी थापा भित्र आउनुहोस् त। रमादेवी थापा, त्यसपछि कौशिला मगर तयार रहनुहोस् है। डाक्टर साहब नमस्कार। नमस्कार नमस्कार। ल यता बस्नुहोस् त, यता बेडमा है, अलिक सजिलो गरी बस्नुहोस् है। हुन्छ। अनि भन्नुहोस् त तपाईँलाई के समस्या छ? तल्लो पेटको दुखिरहन्छ? हजुर। अनि अरू पनि केही समस्या छ कि त्यति मात्रै हो? कहिलेकाहीँ सेतो पानी बग्ने समस्या पनि छ। पाठेघर पनि बाहिरै आए जस्तो लाग्छ। ल अब चिन्ता नगर्नुहोस् है, हामी जाँच गर्छौँ अनि सबै ठिक भइहाल्छ नि। ल सुत्नुहोस् त। हुन्छ डाक्टर। हो यसरी सुत्नुहोस् है, अप्ठ्यारो मान्नु पर्दैन। यतापट्टि फर्किनु त। हो अलि लामो सास लिनु है। हो ल तपाईँको पाठेघर त ठिकै छ, खासै ठुलो समस्या त छैन। म औषधि लेखिदिन्छु, हरेक पटक पिसाब गरेपछि धुनु होला र लगाउनु पनि होला है। हुन्छ। अनि सफा सुग्घरमा चाहिँ अलिक धेरै ध्यान दिनु होला है। हुन्छ डाक्टर। अनि नियमित जाँच पनि गराइराख्नु होला है त। हस् हुन्छ। ल यो लिनुहोस् त, मैले औषधि लेखिदिएको छु, बाहिर गएर सिस्टरसँग लिनुहोस् है। हुन्छ। आत्तिनु पर्दैन, तर आफ्नो स्वास्थ्यको चाहिँ अलिक ख्याल राख्नु होला है त। हस् हुन्छ डाक्टर। ल हस्। सरला सिस्टर, ल अब अर्को पेसेन्ट पठाइदिनुहोस् त। ल अब कौशिला मगरको पालो, यसपछि चाहिँ सीतामाया परियार तयार रहनुहोस् है। सिस्टर कताबाट जाने? ए दिदी यताबाट भित्र जानुहोस् न। हस्। डाक्टर साहब नमस्कार। नमस्कार, तपाईँ कौशिलाजी हो? हजुर हो डाक्टर साहब। ल यता बस्नुहोस् त। अनि तपाईँलाई चाहिँ के समस्या छ? खासै ठुलो समस्या त होइन, तर महिनावारीको समयमा तल्लो पेट धेरै नै दुख्छ। अनि अरू? अरू त अब त्यस्तो केही त होइन, रगत पनि अलिक बढी नै बग्छ। ए तपाईँको बिहे भएको छ कि छैन? छैन डाक्टर साहब। अनि त्यस्तो केही रिलेसन छ? त्यस्तो पनि खासै छैन। त्यसो भए त्यस्तो आतिनु पर्ने चाहिँ केही छैन, चिन्ता नगर्नुहोस्। महिनावारीको समयमा कसैलाई अलि धेरै नै पेट दुख्छ भने कसैलाई धेरै रगत बग्छ क्या। अन्य बेला पनि तल्लो पेट दुखिरह्यो भने चाहिँ समस्या हुन्छ, नत्र त्यस्तो तनाव लिनुपर्ने केही पनि छैन है। हस् डाक्टर साहब। ल अब तपाईँ जान सक्नुहुन्छ, केही पर्यो भने चाहिँ स्वास्थ्य चौकमा आउनुहोस् न है। हुन्छ। सिस्टर अब अर्को बिरामी पठाइदिनुहोस् त। अध्यक्षज्यू नमस्कार। ए आइपुग्नु भयो? नमस्कार नमस्कार।
खासमा स्वास्थ्य शिविरको समीक्षा गरौँ र थप स्वास्थ्य कार्यक्रमको योजना बनाऊ भनेर सल्लाह गर्न बोलाएको मैले चाहिँ। प्रमुख प्रशासकीयलाई पनि बोलाउने हो कि? मैले बोलाइसकेको छु, आउँदै हुनुहुन्छ होला। अनि चिया खाऊ न, हुँदैन? भर्खरै खाएको फेरि खाने र? खाना त मैले पनि भर्खर खाएको नि। अब ओल्लो कोठा पल्लो कोठा भए पनि उपाध्यक्षज्यूसँग भेट हुनै गाह्रो छ। सँगै बसेर चिया खाना त परको कुरा, आज मौका परेको बेला खाइदिउँ न त। हुन्छ नि त, मगाउनुहोस्। अध्यक्षज्यू नमस्कार है। नमस्कार। उपाध्यक्षज्यू पनि आइसक्नु भएछ त। नमस्कार उपाध्यक्षज्यू। नमस्कार। एउटा सानो काम परेर एकछिन ढिला भयो। केही छैन, म पनि भर्खरै आएको। रवि सर, कुन चिया खाने, कालो कि दुध हालेको? जुन भए नि हुन्छ अध्यक्षज्यू। अब चिसो चिसो छ, त्यसो भए दुधकै चिया खाऊ न, हुँदैन? भइहाल्छ नि। को छ त्यहाँ? हजुर सर। राजन, 3वटा दुध चिया है। सर। ल उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, तपाईँहरूलाई बधाई छ। स्वास्थ्य शिविर धेरै नै राम्रो भयो। कति महिला दिदीबहिनीहरूले जाँच गराउनु भयो अरे? 714 जना। अनि यो सबै तपाईँहरूको मेहनतले मात्रै सम्भव भएको हो है। उपाध्यक्षज्यूको भूमिका चाहिँ अझ खास छ। यो स्वास्थ्य शिविरको सबै योजना उहाँले नै बनाएको। यसमा तपाईँको मेरो भन्ने केही पनि छैन। यो हाम्रो काम हो, हाम्रो पालिकाको काम हो। अनि यो सफलता पनि हामी सबैको हो। बरु अब पाठीघर खस्ने जटिल खाले समस्या भएका महिलाहरू 15 जना हुनुहुन्छ। उहाँको अपरेसन गर्नुपर्छ भनेर डाक्टरहरूले भनेका छन्। त्यसको व्यवस्था मिलाउने विषयमा पो छलफल गर्ने हो कि? 15 जनाको चाहिँ स्वास्थ्य शिविरमा उपचार सम्भव नहुँदो रहेछ र? हुँदैन अरे, सहरमै जानुपर्छ अरे। अब उनीहरू आफै जाने अवस्था पनि छैन। पालिकाले बन्दोबस्त गर्नुपर्छ होला। गर्ने नि, गर्ने। अब पालिकाले सबै बन्दोबस्त गर्ने, के कति खर्च लाग्छ त्यसको सबै व्यवस्था चाहिँ अब रवि सरले मिलाउनु होला। हुन्छ अध्यक्षज्यू। त्यसका लागि बरु एकपटक कार्यपालिका बैठक बोलाउने हो कि? हुन्छ हुन्छ, एकपटक कार्यपालिकाको बैठक बसेरै निर्णय गरौँला नि, हुँदैन र उपाध्यक्षज्यू? तर बैठक चाहिँ छिट्टै बस्नु पर्ला, नत्र उपचारमा ढिला हुन्छ। ढिला गर्ने कुरै छैन नि। अब पर्सिको दिन बैठक बसेर निर्णय गर्ने, अनि अर्को दिन 15 जना महिलालाई सहर पठाउने। बरु महिलालाई तयारीमा बस्नुहोस् भनेर कसैलाई भन्न लगाउने पो हो कि? म खबर गरौँला। उनीहरूको उपचार भयो भने हामीलाई ठुलो धर्म लाग्छ। यो त धर्म लाग्ने कुरा भन्दा पनि हाम्रो कर्तव्यभित्रै पर्छ नि, होइन उपाध्यक्षज्यू? तर हामीलाई रवि सरले काममा गर्नुभएको सहजीकरणले पनि धेरै सजिलो बनाएको छ। यस्तो कर्मचारी त पाउनै गाह्रो छ। रवि सर आउनुभन्दा पहिले हामीले बनाएका कति योजनाहरू अधुरै थिए। 2 वर्ष यता हामीले धेरै नै काम गर्न सकेका छौँ। पहिलेको कर्मचारी साथीहरूबाट भने अलि भने जस्तो सहयोग नपाएकै हो हामीले। अब उहाँहरूको पनि सहयोगै नगर्ने मन सायद होइन होला। अलिअलि नयाँ नयाँ हुनुहुन्थ्यो, त्यही भएर केही अलमल भयो होला कि? अब जे होस्, अहिलेको काम चाहिँ ठिक छ। अनि एउटा कुरा भन्नु पर्यो, तपाईँहरूलाई कस्तो लाग्छ कुनी? अहिले चिसो मौसम छ, यो बेला गाउँका ज्येष्ठ नागरिक र विपन्नलाई न्यानो कपडा सहयोग गर्ने हो कि? मैले पनि यही सोचिरहेको थिएँ। जे होस्, हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यूको सोच चाहिँ ठ्याक्क मिल्छ है। मिल्नै पर्यो नि। अब जनताको काम गर्न भनेर हामी आएको, नमिलेर त भएन नि, होइन र? त्यो पनि हो। त्यही त, सोच विचार काम गराइ सबै मिलेको भएर त हाम्रो पालिका अरूभन्दा अब्बल छ नि। हो नि। अनि मेरो अर्को प्रस्ताव पनि छ है। यो कोरोनाले हाम्रा लागि स्वास्थ्य क्षेत्रमा केही गर्ने अवसर पनि दियो। अब हरेक कुरामा एउटा स्वास्थ्य चौकी पनि बनाइसक्यो। मुख्य कुरा त ती सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको पनि व्यवस्था गरौँ। अनि हरेक स्वास्थ्य चौकीमा स्तनपान कक्ष पनि निर्माण गरौँ। चिया आइपुग्यो? ल अब चिया लिँदै गफ गरौँ। अघि म के भन्दै थिएँ? बर्थिङ सेन्टर र छुट्टै स्तनपान कक्ष बनाउने र अनि हरेक महिना ज्येष्ठ नागरिकको स्वास्थ्य जाँचका लागि घुम्ती शिविर चलाऊ। र अर्को एउटा प्रस्ताव पनि छ है, हरेक विद्यालयमा महिनाको एकपटक विद्यार्थी र शिक्षकको स्वास्थ्य जाँच गरौँ। अनि यो कुरालाई स्वास्थ्य नीति बनाएर लागू गरौँ। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो कुन्नी? एकदम राम्रो लाग्यो अध्यक्षज्यू। हामीले यति काम गर्न सके त अर्को पटक भोट माग्न जानै पर्दैन। अब अध्यक्षमै लड्ने विचार छ कि कसो उपाध्यक्षज्यू? त्यो पनि हुन सक्छ।
अध्यक्षज्यूको कुरामा मलाई पनि एउटा कुरा थप्न मन लाग्यो। कुरा के भन्दा स्वास्थ्य नीति बनाउने र काम गर्ने हो भने विपन्न बालबालिकालाई पोषण भत्ता र शैक्षिक सामग्री दिने गरी नीति पनि बनाऊ। अरू पनि केही महत्त्वपूर्ण विषयहरू छुटेका हुन सक्छन्। कार्यपालिकाको बैठकमा छलफल गरौँ र सबै विषयलाई समेटेर नीति बनाएर काम गरौँ। त्यसो गर्दा हुन्न? अब तपाईँहरू त्यसो भन्नुहुन्छ भने त्यसै गरौँ। अब आजलाई चाहिँ चिया पनि सक्यो, गफ पनि सकौँ होला। चिया त थपौँला नि। होइन अध्यक्षज्यू, त्यहाँ पिपल टारसम्म महिलाहरूको एउटा सानो कार्यक्रम छ, पुग्नै पर्ने छ। लौ त लौ, अब त्यसो भए अब रवि सरले चाहिँ त्यो 15 जना महिलाको लागि खर्चको बन्दोबस्त मिलाउनु होला है। हुन्छ अध्यक्षज्यू, म सबै कुरा मिलाइहाल्छु नि। कार्यक्रम सुन्दै गर्दा केही मनमा लागेको भए भन्नुहोस् है। तपाईकै घर दैलोको स्थानीय सरकारको सवालमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। अर्को अङ्कमा हामी स्थानीय तहले कोरोना महामारीपछि स्वास्थ्य क्षेत्रमा गरेको कामका विषयमा छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद, साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी सागर सुवेदीलाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम हाम्रो पालिकाबाट म सजना तिमल सिन्हा अनि म सीता शर्मा बिदा भयौं। नमस्कार।